मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले मङ्सिर 8 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक गुजारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 70 करोड रुपियाँको 20% हुन आउने 14 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। कम्पनीले पहिलो चरणको 10% हुन आउने 1,40,00,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 1,40,000 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा कम्पनीले 42,000 कित्ता सेयर कर्मचारी र 70,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याई बाँकी रहेको 11,48,000 कित्ता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 1,000 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ। आइपिओका लागि मङ्सिर 12 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि मङ्सिर 22 गतेसम्म लम्बिनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ। यस्तै आइपिओसँग नयाँ नयाँ अपडेटहरू लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिदिनुहोला।